हेलो एभ्रीवन, आजको यो भिडियो लेक्चर भनेको बाइनोमियल एक्सपान्सनको बारेमा छ। यो चाहिँ पार्ट 9 हो। यसभन्दा अघि नै मैले 8 वटा पार्ट बनाइसकेको छु। यदि तपाईले त्यो भिडियोहरु हेर्नु भएको छैन भने मैले त्यो भिडियोको लिंकहरु यो भिडियोको डिस्क्रिप्सनमा राख्दै छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ अथवा माथि आई बटनमा थिचेर पनि हेर्न सक्नुहुनेछ। आज हामीले डिस्कस गर्ने भनेको नम्बर अफ टर्म्सको बारेमा हो। कुनै पनि एक्सपान्सनमा हैन बाइनोमियल होस् अथवा अझै दिएको हुन्छ 3 वटा 4 वटा 5 वटा जतिवटा दिन सक्छ हैन, बाइनोमियल नै नभएर हैन, त्यस्तो बेलामा नम्बर अफ टर्म्स कतिवटा हुन्छ त्यो निकाल्नु पर्यो भने कसरी गर्ने एकदमै सर्टकट छ। तपाईले 10 सेकेन्ड भित्र कुनै पनि क्वेशन गर्न सक्नुहुनेछ र यो भिडियो चाहिँ इन्जिनियरिङ इन्ट्रान्स देखि लिएर ग्रेड 12 को लागि पनि युजफुल हुन सक्छ। त्यसो भए सुरु गरौँ। हामीले डिस्कस गर्ने क्वेशन एकचोटी हेरौँ पहिला। त्यसो भए यो दुटा हुने भयो। त्यसैगरी हामीसँग अझै दुटा क्वेशन छ जसमा चाहिँ नम्बर अफ टर्म्सको बारेमा हामीले डिस्कस गर्ने छौं। म चाहिँ इन्जिनियर ब्रिजकिशोर प्रसाद जायसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल IOE एन्ट्रान्स प्रिपरेसनमा। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस्, बेल बटनलाई थिच्नुस् र त्यसको साथसाथै यो भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सनु होला। यति गरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। त्यसो भए नम्बर अफ टर्म्सको लागि सर्टकट भनेको कुन त? मानौं के भन्दाखेरि नि यो ब्र्याकेट भित्र r वटा dissimilar टर्म्स दिएको छ। x1 छ, x2 छ, x3 छ, x8 छ। यो भनेको के हुन सक्छ भन्दाखेरि नि यहाँ x छ भने यतातिर x हुनु हुँदैन, अर्कै होला। यहाँ x छ भने यहाँ y होला, यहाँ z होला, j पनि हुन सक्छ। बुझ्नुहुन्छ? त यस्तो खाले कतिवटा रहेछ? r वटा रहेछ। त्यसको होल पावर कति छ? n छ भने नम्बर अफ टर्म्सको लागि सिम्पल फर्मुला छ हामीसँग कम्बिनेसनको हैन, n+r-1 हुन्छ, n+r-1 हुन्छ, कम्बिनेसन r-1 हुन्छ। यो r-1 बुझ्नुस् हैन र माथितिर n एउटा थप्दिनुस्। त r-1 r- र यतातिर n थपिने भयो। त्यसो भए क्वेशन हेरौँ न। नम्बर अफ डिसिमिलर टर्म्स इन द एक्सपान्सन अफ यति भनेको कति हुने भयो? डिसिमिलर टर्म्स भन्नु अथवा टर्म्स भन्नु एउटै कुरो हो। हामीले टर्म्स तब गन्छौं जब दुईटा फरक फरक कुरो हुन्छ। मानौं कि एउटा 2x छ अर्को x छ भने हामीले त्यसलाई जोड दिन्छौं नि 3x भन्छौं, एउटा टर्म मात्रै हुने भयो। त्यही भएर डिसिमिलर टर्म्स भन्छौं हामीले। त्यसो भए यसमा नम्बर अफ डिसिमिलर टर्म्स कति होला त्यो निकाल्नु पर्यो भने हामीले त सिधै फर्मुला पढेको हो n+r-1 cr-1। त्यसो भए अप्सन ए हुने भयो। अर्को क्वेशन हेरौँ। द टोटल नम्बर अफ टर्म्स इन द एक्सपान्सन अफ x+y+z टु द पावर 10 भनेको कति हुन्छ? अब भन्नुस् x+y+z कतिवटा छ? 3 वटा छ। 3 वटा भनेको r भनेको हाम्रो लागि 3 हुने भयो, n भनेको 10 हुने भयो। फर्मुला त यही छ, 10 + 3 - 1 c3 - 1 12c2 आयो। क्याल्कुलेटरबाट सिधै गरिदिए मैले, कति आयो? 66 आयो। भन्साडी अप्सन बी हुने भयो। ओके, त्यसो भए अर्को क्वेशन हेरौँ। द टोटल नम्बर अफ टर्म्स इन द एक्सपान्सन अफ x - y+2z टु द पावर n इज 45। अब यसमा नम्बर अफ टर्म्सको भ्यालु दियो, एन्सर नै दिएछ हामीले। अब भन्नुस् r कतिवटा छ? x, y, 2z। यो माइनस भएर केही फरक पर्दैन। तपाईको के छ? 3 वटा रहेछ हैन, र माथितिर के छ? n छ। यो 2 मल्टिप्लाई भएर पनि केही फरक पर्दैन। यसलाई एउटा बुझ्नुस्, -y ले एउटा बुझ्नुस्, 2z लाई एउटा बुझ्नुस्। र 3 वटा रहेछ, माथितिर n रहेछ पावर। त r को भ्यालु 3 हुने भयो। मैले 3 राख्छु। n त थाहा छैन र हाम्रो टोटल नम्बर टर्म्सको भ्यालु 45 अलरेडी नै दिइराछ। त्यसो भए यो कति आउने भयो? n+2c2 = 45। अब यसलाई सोल्भ गर्न हल्का गाह्रो हुन सक्छ, त्यही भएर मैले सजिलो बनाउनको लागि मैले अप्सनबाट जान्छु। अप्सन त अलरेडी हामीले गिभन छ नि त हो। त पुट अप्सन्स हैन, यदि n को भ्यालु मैले 9 राखे भने कति हुन्छ? 9 + 2 भनेको 11c2। 11c2 क्याल्कुलेटरबाट गर्नुस् कति आयो? 55। तर आउनु पर्ने कति हो? 45। हामीले चाहिएको 45 हो, आयो 55। त्यही भएर यो आन्सर हुन सक्दैन। n को भ्यालु 10 राखेर चेक गरे, 10 + 2 66 आयो। त्यही भएर यो आन्सर हुन सक्दैन। n को भ्यालु 12 राखेर चेक गरे, यो हुन सक्दैन, 91 आयो हैन। त्यसै भएर लास्टको अप्सन मैले 8 + 2 राखे, 45 आयो। हो, मिलिरहेछ कुरो। त्यही भएर आन्सर भनेको हाम्रो लागि कुन हुन्छ? डी हुन्छ हैन। त्यसो भए अर्को क्वेशनमा जाम। के छ? जुन चाहिँ आजको लागि लास्ट क्वेशन छ। द नम्बर अफ टर्म्स हुज भ्यालु डिपेन्ड्स अपन x इन द एक्सपान्सन अफ यति भनेको कति हुन्छ? अब यसको एक्सपान्सनमा x को भ्यालु डिपेन्ड गर्ने कतिवटा टर्म रहेछ। यसको मिनिङ त यही हो नि, जुन जुनमा x आउँछ त्यो कतिवटा छ। x नभएको हामीले चाहिएन, x नभएको भनेको कन्स्टेन्ट नम्बर चाहिएन, हो कि नै? ओके, त्यसो भए यसमा चाहिँ मैले अब यसलाई फरक फरक भन्न गाह्रो हुन्छ। यो x² छ, यो -2 छ, यो 1/x² छ। यो आखिरमा के हुन्छ? यो दुईटा मल्टिप्लाई हुन सक्छ हैन। त्यही भएर मैले यसलाई हल्का सिम्प्लिफाई गर्न खोज्छु हैन। हल्का सिम्प्लिफाई गरे भने कस्तो हुन सक्छ? यसलाई 2x * 1/x 1/x² लेखे, ठीक छ? अब के हुन्छ? यो भनेको a - b को होल स्क्वायर जस्तो देखियो, हो कि नै? x - 1/x टु द पावर 2n आयो। हो, अब यो पावरमा मल्टिप्लाई भएको खासमा। अब हेर्नुस् त, यो a + x जस्तो देखियो नि त, a + x टु द पावर 2n जस्तो हैन। त के हुन्छ? बाइनोमियलमा त नम्बर अफ टर्म्स भनेको जति पावर हुन्छ त्यसमा 1 जोडिन्छ।
नम्बर अफ टर्म्स भनेको जति पावर हुन्छ त्यसमा 1 जोडिन्छ। त्यसो भए यसको नम्बर अफ टर्म्स भनेको कति हुने भयो 2n + 1 हुने भयो। अथवा हैन तपाई मैले लेखाएको फर्मुलाबाट जान चाहनुहुन्छ भने त्यहाँबाट पनि गर्न सक्नुहुनेछ। तर अहिलेको लागि मैले यसैलाई सजिलो माने सिधै 1 जोडिदिएको 2n + 1 गर्दिए। ओके, अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि नि हामीले x मा मात्रै डिपेन्ड हुने चाहियो, x मा डिपेन्ड नहुने चाहिँ चाहिएन, इन्डिपेन्डेन्ट अफ x चाहिएन हैन। अब कुरो हुन्छ यसमा इन्डिपेन्डेन्ट अफ x वाला टर्म छ कि छैन। अब छ कि छैन भने चेक गर्नलाई इन्डिपेन्डेन्ट अफ x को लागि चेक गर्नलाई मैले चाहिँ तपाईलाई सिकाएको थिए पार्ट 2 मा। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने माथि आई बटनमा थिच्नुस् हैन, त्यहाँबाट हेर्न सक्नुहुनेछ। त्यसैले पार्ट 2 मा के थियो, r = फर्मुला हुन्थ्यो, यहाँ जुन हुन्छ पावर भनेको अल्फा हुन्छ, यहाँ तल जुन पावर हुन्छ त्यो भनेको बीटा हुन्छ, यो त n भयो। मलाई चाहियो के इन्डिपेन्डेन्ट अफ x भनेको x टु द पावर के हो 0 हो। 0 भयो भने 1 भइदिन्छ नि त, हो त x आउँदैन, त्यही भएर x को पावर 0। त m भनेको त्यो पावर हो, x को पावर कति चाहिएको छ त 0 राखे, n भनेको यो पावरमा कति छ 2n छ, अल्फा भनेको यहाँको पावर कति छ 1 छ, र यहाँको पावर अल्फा प्लस बीटा भनेको 1 + 1 हुने भयो। यहाँबाट कति आयो हाम्रो n आयो, हो त n भनेको एक्जिस्ट गर्दो रहेछ नि त, यो r भनेको केही नम्बर आयो। अब एकछिनको लागि मान्नुस् यो r भनेको अब 2.5 आइदियो, n/2 आइदियो, n/3 आइदियो, हो त त्यस्तो नम्बर त एक्जिस्ट गर्दैन नि। हामीले के चाहिएको छ इन्टिजर नम्बर चाहियो, 4th टर्म 5th टर्म यस्तो चाहियो नि। 4.2th टर्म भनेको हुँदैन नि त, डेसिमलमा आएको भए यो नम्बर हुन सक्दैन थियो। अहिले के छ n भनेको हामीले त केही पनि भनेको छैन भने हामी के बुझ्छौं इन्टिजर बुझ्छौं। त्यसो भए यो इन्टिजर नै छ, यो एक्जिस्ट गर्दो रहेछ। त्यही भएर के बुझ्यो भन्दाखेरि नि r = n भनेको n + 1th टर्म जुन हुन्छ त्यसमा के हुन्छ इन्डिपेन्डेन्ट अफ x हुन्छ, भनेको x हुँदैन। त भनेपछि हामीले चाहियो के हो डिपेन्ड्स हुने मात्रै चाहियो। त एउटा टर्म रहेछ नि n + 1th टर्म जसमा चाहिँ हाम्रो के हुँदो रहेछ x आउँदो रहेनछ, तर हामीले चाहिएको x वाला मात्रै। त्यसैले टोटल नम्बर अफ टर्म्स भनेको 2n + 1 हो। नम्बर अफ टर्म्स भ्यालु डिपेन्ड्स अपन x भनेको कति हुने भयो माइनस एउटा टर्म गरिदिए, कुन टर्म होला त्यो n + 1th टर्म, r = n आएको छ नि त, हो यो टर्ममा चाहिँ x चाहिँ छैन, त्यही भएर -1 गरेको। तपाईले अझै बुझ्न मन छ भने म के भन्छु भन्दाखेरि नि यसको जुन आउँछ नि तपाईको मिडल टर्ममा x हुँदैन, तपाईले गर्नु होला हैन। मिडल टर्म निकाल्ने फर्मुला पनि सिकाएको छु, 2n/2 + 1 गरिदिनु होला, त्यहाँबाट निस्किन्छ हैन। त्यहाँबाट पनि n + 1th टर्म नै भन्छ मिडल टर्म भनेको, र त्यसमा चाहिँ के हुन्छ x चाहिँ हुँदैन। त्यसो भए हाम्रो आन्सर कति आउने भयो 2n आउने भयो। 2n भनेको कुन अप्सनमा छ b मा छ। ओके, त्यसो भए अप्सन बी लेखे मैले। आशा छ बुझ्नु भयो होला। यदि तपाईले भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक कमेन्ट र शेयर गरिदिनु होला, र त्यसको साथसाथै मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई पनि थिच्दिनु होला, ताकि मैले आगामी दिनमा कुनै पनि भिडियो अपलोड गरे भने तपाईलाई नोटिफिकेसन जानेछ। हस्, धन्यवाद, टेक केयर, नमस्कार, जय नेपाल।